सदस्यहरु सुन्ने समयमा बोल्ने मान्य सदस्यहरुको क्रम यही समाप्त हुन्छ मान्य सदस्यहरु अब विशेष समय प्रारम्भ हुन्छ निर्धारित समय भित्र मान्य सदस्यहरुले आफ्नो स्थानबाट आफ्नो भनाई राख्न अनुरोध गर्दछु सर्वप्रथम मान्य सदस्य श्री रामशरण बस्नेत समय 7 मिनेट सभामुख महोदय परम परमाधिप बेसी गठबन्धन सरकारका प्रगतिहरू निकै भइरहेका छन् आज सम्म आइपुग्दा पेट्रोलको मूल्य 160 पुगेको छ डिजेल 143 पुगेको छ एलपी ग्यास 1600 पुगेको छ मुलुकको अर्थतन्त्र कमजोर हुँदै राष्ट्र असफल दिशातिर धकलिरहेको छ राज्यका सबै अङ्गहरूलाई शिथिल बनाइएको छ र विकास निर्माणहरू ठ्याप्प भएका छन् संघीय सरकारको त्यही अनुसरण गर्दै प्रदेश सरकार पनि त्यतैतिर उद्यत छ व्यापक योजनाहरू मा रकमान्तर गरिएको छ अहि भक्खरै साथीहरूले उठाइरहनु भएको छ गत वर्ष बाढी पहिरोबाट बन्द भएका सडकहरू अहिले पनि अवरुद्ध छ जनताको जनताले क्षतिपूर्ति केही पाइरहेका चाहिँ छैनन् विगतका राम्रा योजनाहरूलाई अलपत्र पारिएको चाहिँ छ मन्त्रालय यसै पनि बढाइएको थियो झन् बढाइएको छ गाडीहरू खरिद गरेर चिल्ला गाडीहरूमा सरकारका पारिवारिक सदस्यहरू नै चिल्ला गाडीमा आनन्दसँग घुमघाममा व्यस्त चाहिँ छन् र सरकार अघिल्लो सरकारले नियुक्ति गरेका मान्छेहरूलाई स्पष्टीकरण सुन्ने जागिरबाट निकाल्ने काममा समेत यो प्रदेश सरकार चाहिँ लाइरहेको चाहिँ छ मैले प्रदेश सरकारलाई धेरै सुझाव दिन चाहन्न किनभने आज प्रदेश सरकारका मन्त्रीहरू कुनै त्यस्तो ठुलो ग्रेट वाल होइन एउटा आइटी पार्कका पर्खालहरू शिलान्यास गर्न कुदिरहेका चाहिँ छन् र म यदि शिलान्यास गर्ने हो भने म प्रदेश सरकारका मन्त्रीहरूलाई भन्न चाहन्छु तपाईँहरूले विनियोजन गरेको 1 लाख, 2 लाख, 5 लाख, 10 लाख सम्मका योजनाहरू लगभग झन्डै 1600 छन् ती योजनाहरू शिलान्यास गर्न जानुहोस् होइन भने थोरै थोरै पैसाबाट खानेपानीको क्षेत्रमा 5 देखि 20 लाखसम्म सयौँ योजनाहरू सम्पन्न हुन सक्ने छन् ती योजनाहरूमा बजेट विनियोजन गर्नुहोस् र तपाईँहरूलाई म सल्लाह दिन चाहन्छु जनताले तत्काल पानी खान पाउँछ एक घर एक धाराको अभियान बिजोडसँग भनेको निरन्तर रूपमा अगाडि बढ्छ र उद्घाटन कार्यक्रममा जानका निम्ति म हार्दिक अनुरोध गर्छु अब तपाईँहरू शिलान्यास होइन तपाईँहरूलाई थाहा छैन भने यहाँ यही प्रदेशमा हाम्रा पालामा सुरु गरेका झोलुङ्गे पुलहरू थुप्रै छन् 30 झोलुङ्गे पुलहरू उद्घाटन गर्न जानुहोस् सडकहरू चिल्ला भएका छन् कालीपत्रे भएका छन् ती उद्घाटन गर्न चाहिँ तपाईँहरू चाहिँ जानुहोस् र मलाई लाग्छ आज 6 महिना बितिसकेको छ मान्छेहरूले काम सम्पन्न गरेका छन् पैसा पाइएका छैनन् ठेकदारले पैसा नपाउँदा आज त्यहाँका कामदारहरूले पैसा पाइरहेका छैनन् सानाभन्दा साना दैनिक मजदुरी गर्नेहरूको आज उनीहरूले पीडा भोग्नु परिरहेको चाहिँ छ सरकार खाली उद्धत छ के मानेमा छ गाडी किन्न उद्धत छ के मानेमा चाहिँ छ रकमान्तर गरेर नयाँ योजना हालेर भोट आउँछ कि भन्ने त्यो सोचमा गलत बाटोमा चाहिँ सरकार चाहिँ लाइरहेको छ त्यसो भएको कारणले म सरकारलाई चाहिँ भन्न चाहन्छु कि बहुवर्षीय योजनाहरू अब पैसाका कारण यहाँ यो गण्डकी प्रदेशमा थुप्रै बहुवर्षीय योजनाहरू सत्ता पक्षमा बस्ने माननीय जीवहरूले
खुसु खुसु भन्नु भएको भए थाहा छैन सदनमा उठाउनु पर्ने बेला भएको छ र सबै बहुवर्षीय योजनाहरू लगभग भनेका नचल न अगाडि नबढ्ने स्थितिमा चाहिँ सरकार छ त्यो ठूलो भलमको रूपमा चाहिँ बजेट अहिले रकमान्तर चाहिँ गरिराको छ त्यसो भएको कारणले गर्दा यो देश यो प्रदेशको हितमा छैन प्रदेशवासीको हितमा छैन दुर्गम क्षेत्र र बस्तीका बोल्न नसक्ने जनताका निम्ति त्यो हितकार छैन यही कुरा राख्दै म सरकारलाई तुरुन्तै सच्चिनका निम्ति बजेट आउँदैछ बजेट बनाउने तपाईहरुले हो असिलो हुन सक्छ त्यो बेला पनि याद गर्नुस् कि सरकारमा बसेर मनपर्दी गर्ने छुट कोही को पनि कसैलाई पनि छैन नैतिकता ख्याल गर्नुपर्छ र सोच्नुपर्छ मैले ठीक काम गरेकी गरेन भन्ने कुरा सरकारमा बस्नेहरूले सोच्न र सुत्रिन काल निम्ति म अनुरोध गर्न चाहन्छु र तपाईहरूले जुन विनियोजन गरेका बजेटहरू छन् त्यो अत्यन्तै विभेदकारी छ विभेदको अन्त्यका निम्ति हामी जनताका प्रतिनिधिहरूले आवाज उठाउने हो आज आएर सरकारमा बसेर त्यही विभेदका काम गरिन्छ भने यो अन्यायपूर्ण हुन्छ त्यसको नेकपा एमालेले सशक्त प्रतिकार गर्छ सदनमा गर्छ र भोलिका दिनमा पनि गर्छ यो कुरा राख्दै मेरा भनाई चाहिँ यही अन्त्य गर्छु हस् धन्यवाद